स्वागत छ साथीहरु एसजे टेक नेपाल युट्युब च्यानलमा। तपाईलाई हामी सिकाउने छौं कि कसरी हामीले एनटीसी बाट लोन लिने। तपाईले लोन लिनको लागि कसैलाई फोन गर्दाखेरि तपाईको ब्यालेन्स अटोमेटिक सकिएको छ तपाईले भने त्यसमा तपाईले एनटीसी मा लोन लिनुपर्ने हुन्छ र लोन कसरी लिने भन्ने त्यसको बारे आज फुल डिटेल जानकारी गराउने छु र लोन कसरी लिन्छ भनेर आज हामी गइरहेका छौं। र सर्वप्रथम हामीले फोन कलमा जानुपर्ने हुन्छ र हामी फोन कलमा गइसक्यो र फोन कलमा आइसकेपछि अब हामीले डायल गर्नुपर्ने हुन्छ। तपाईले पहिला म ब्यालेन्स देखाएर गराएको छु। फोन कलमा गएर हामी ब्यालेन्स चेक गर्ने छु। सुरुमा तपाईले ब्यालेन्स चेक गर्न सक्नुहुन्छ 0 र तपाईले 0 ब्यालेन्स दिनुहुन्छ। तपाईले अब लोन कसरी लिने भनेर तपाईले बताउन गइरहेको छु। लोन यसरी लिन्छ। लोन लिनको लागि *11477# यति तपाईले नम्बर डायल गर्नुपर्ने हुन्छ तपाईको एनटीसी सिमबाट। डायल गरेपछि तपाईले देख्न सक्नुहुन्छ नमस्ते क्रेडिट वालेट सर्भिस भन्छ, गेट क्रेडिट अफ √10 भनेको छ, रिसेट क्रेडिट वालेट भन्छ, क्युरी क्रेडिट भन्ने तपाईले पहिला हामी चेक गरेर देखाउँछौँ कि तपाईको लोन तानेको छ छैन भनेर। हामी 3 अप्सन जानुपर्ने हुन्छ लोन तानेको छ छैन हेर्नु भनेर हामी एकचोटी क्लिक गरौँ। देख्नुभएको छ तपाईले यहाँ सर्भिस नट सब्स्क्राइब भनेको छ हैन। तपाईले अब यो क्रेडिट अब लिन सक्नुहुन्छ। तपाईले यहाँ सब्स्क्राइब गर्नु भएको छैन, तपाईले लिनु भएको छैन भने त्यसको लागि चाहिँ अब तपाईले लिनु पर्ने हुन्छ। लिनुको लागि चाहिँ हामीले *11477# तपाईले र एनटीसी नम्बरबाट तपाईले कल गर्नुपर्ने हुन्छ सिमबाट। र यति कल गरेपछि तपाईले अब देख्नुहुन्छ 1 क्रेडिट भनेर तपाईले देख्नुहुन्छ 1 अप्सनमा 1 मा तपाईले एकचोटी 1 थिचेर तपाईले अब सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गर्दिन। यु आर नट एलिजिबल फर दिस सर्भिस नेपाल टेलिकम भनेको छ। किनकि अब यहाँ मेरोमा तपाईले अघि देखिसक्नु भएको छ *400# तपाईले अघि देखिसक्नु भएको छ। यहाँ मेरोमा लोन लिन मिल्दैन किनभने त अब मेरोमा देख्न सक्नुहुन्छ कि मेरो सिमको एक्सपायर डेट भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ योर ब्यालेन्स इज 0 एक्सपायर अन डिसेम्बर 27 to 2020 भनेको छ। तपाईले देख्न सक्नुहुन्छ 2020 भनेपछि त अहिले 21 परेको छ। त्यो भएर यसरी चाहिँ मेरोमा प्याकेज लिन पाएको छैन। मैले अब के रिचार्ज गरेर यसलाई एक्सपायर डेट बढाउनु पर्ने हुन्छ र मेरोमा त्यो भएर एलिजिबल छैन। तपाईले यसरी तान्न सक्नुहुन्छ र तपाईले तानिसकेपछि तपाईले हेर्न पनि सक्नुहुन्छ। त्यसमा तपाईले त्यो अघि मैले 3 मा थिचेस तपाईले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। तपाईले त्यसरी तान्न सक्नुहुन्छ। र आजको भिडियो यति थियो। कस्तो लाग्यो मन पर्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सनुहोला।